टप 10 न्यूज का साथमा म पनि आजै नेपाल टेलिकम को एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको संचार श्री सुन्दरी जल मिनरल वाटर प्लान्ट बाट उत्पादित शुद्धता र विश्वासको प्रतीक कुमतली प्रीमियम प्रोसेस ड्रिंकिंग वाटर हुकुम दरबार रेस्टुरेन्ट एन्ड होटल कमल पोखरी काठमाडौं नेपाल स्टक एक्सचेन्ज लिमिटेड प्रधानमन्त्री शेरबहादुर देउवाले स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग व्यवसायीलाई विस्तार गरी आयात प्रतिष्ठापन र निर्यात प्रवर्धन गर्न उद्योगी व्यवसायीहरूसँग आग्रह गर्नुभएको छ। बिहिबार ललितपुरमा 6 औं अन्तर्राष्ट्रिय महिला व्यापार मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग व्यवसायीलाई विस्तार गरी आयात प्रतिष्ठापन तथा निर्यात प्रवर्धन गर्न आग्रह गर्नुभएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्लो समय पार्टीमा विचलन देखा परेको टिप्पणी गर्नुभएको छ। उहाँले पार्टी पहिलाको जस्तो नरहेको भन्दै पार्टी केही बिग्रिएको बताउनु भएको छ। उहाँले व्यक्तिवादी आत्मकेन्द्रित र स्वार्थीपन पार्टीमा देखिएको बताउँदै क्रान्ति परिवर्तन समाज राष्ट्रको निम्ति प्रतिस्पर्धा गर्नेतिर नभई आफ्नै निम्ति कसरी गर्ने भन्नेतिर बढी केन्द्रित हुने गरेको बताउनु भएको हो। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका नेता वर्षमान कुनले नागरिकता विधेयकमाथि प्रमुख प्रतिपक्ष एमाले राजनीति गरिरहेको आरोप लगाउनु भएको छ। नागरिकताबाट वञ्चित नेपाली नागरिकका सन्तानलाई नागरिकता दिने गरी आएको सो विधेयक संसदबाट पारित गराउन सहयोग गर्न पनि उहाँले एमालेलाई आग्रह गर्नुभयो। राष्ट्रिय जनमोर्चाले राष्ट्रपतिले प्रतिनिधि सभामा फिर्ता पठाएको नागरिकता विधेयक खारेज गर्नुपर्ने माग गरेको छ। राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले राष्ट्रपतिले पुनः विचारका लागि प्रतिनिधि सभामा सो विधेयक पठाएकोमा स्वागत गर्दै त्यसलाई खारेज गर्नुपर्ने माग गर्नुभएको हो। उहाँले हाम्रो जस्तो खुला सिमाना भएको मुलुकमा नागरिकता दिने विषयलाई निश्चित विधि बनाएर मात्रै अघि बढाउनुपर्ने बताउनु भएको हो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद प्रदीप गेवालीले नागरिकता विधेयक जस्तो संवेदनशील विषयमा जनमत विभाजित गर्ने काम नगर्न सत्तापक्षलाई चेतावनी दिनुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा राष्ट्रपतिबाट फिर्ता पठाइएको नागरिकता विधेयकमाथिको छलफलमा भाग लिँदै सांसद गेवालीले राष्ट्रपतिबाट फिर्ता भएर आएको विधेयकलाई स्वीकार्य बनाउने अवसरको रूपमा लिन पनि सत्तापक्षलाई आग्रह गर्नुभयो। नेकपा एकीकृत समाजवादीले संसदीय निर्वाचनका निम्ति भदौ 20 गतेभित्र उम्मेद्वार टुङ्गो लगाउने भएको छ। मङ्सिर 4 हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा उम्मेद्वार छनौटका लागि एकीकृत समाजवादी पार्टीले 8 मापदण्ड टोकेको छ। प्रतिनिधि सभा तथा प्रदेशसभामा उम्मेद्वार बन्नका निम्ति सम्बन्धित व्यक्ति पार्टीको कार्यदिशा नीति र कार्यक्रमप्रति प्रतिबद्ध हुनुपर्ने उल्लेख छ। काठमाडौँ क्षेत्र नम्बर 8 सुमन सायमी र विद्या श्रेष्ठ महर्जनले प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। उहाँहरूले मङ्सिर 4 हुने निर्वाचनमा प्रतिनिधि सभातर्फ काठमाडौँ क्षेत्र नम्बर 8 स्वतन्त्र रूपमा उम्मेदवारी दिने औपचारिक घोषणा गर्नुभएको हो। उहाँहरूले गत वैशाख 23 भएको स्थानीय चुनावमा काठमाडौँ महानगरपालिकामा मेयर र उपमेयरमा उठ्नु भएको थियो। टोलमा पहिलो पटक हिन्ताङ गिसी जात्रा प्रदर्शन गरिएको छ। गाई जात्रा अन्तर्गतको यो जात्रा यसअघि काठमाडौँ उपत्यकामा मात्र सीमित रहेको थियो। हिन्ताङ गिसी जात्रा नेवा सेवा समिति बुटवल वडा नम्बर 1 र 2 पहिलो पटक बिहिबार बुटवलमा प्रदर्शन गरिएको हो। विश्व हिन्दू महासङ्घको भवनबाट सगुन लिएर सुरु गरिएको यो जात्रा पुरानो बटौलीको गणेश मन्दिर पुगेर त्यहाँबाट गणेश स्थान दुर्गा मन्दिर जितगढी कालिका मन्दिर हुँदै अमर पथबाट पुनः गणेश मन्दिरमै पुगेर समापन गरिएको थियो। चीनमा सुक्खा र गर्मीले जनजीवन प्रभावित भएको छ। ठुलो खडेरी र हावामा तातो लहरका बीच मध्य र दक्षिण पश्चिम चीनका केही भागमा पानी पार्न प्रयास गरिएको छ। जलाधार क्षेत्रमा खडेरी पर्दा महत्त्वपूर्ण नदी याङ्त्जे सुकेको छ। याङ्त्जे नदीमा पानीको बहाव बढाउन प्रयास थालिएको हो। त्यहाँ कृत्रिम बादलबाट पानी पार्ने गरी काम भइरहेको चिनिया अधिकारीहरूले जनाएका छन्। गण्डकी प्रदेशमा आगामी असोज 28 कार्तिक 3 सञ्चालन हुने 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी सुरु भएको छ। प्रतियोगिता आयोजनाको मुख्य जिम्मेवारी रहेको राष्ट्रिय खेलकुद परिषद राखेपबाट गठित विभिन्न समिति र प्रदेश खेलकुद परिषद गण्डकीले प्रतियोगिताको तयारीका काम अघि बढाएका हुन्। राष्ट्रिय खेलकुदको तयारीका लागि राखेपबाट गठन गरिएको खेलस्थल व्यवस्थापन उपसमितिले प्रदेशका जिल्लामा खेलकुद पूर्वाधारको निरीक्षण तथा अवलोकन गरेको छ। टप 10 न्यूजका साथमा म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको संचार श्री सुन्दरी जल मिनरल वाटर प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक कुमतली प्रीमियम प्रोसेस ड्रिंकिंग वाटर
हुकुम दरबार रेस्टुरेन्ट एन्ड होटेल कमल पोखरी काठमाडौँ नेपाल स्टक एक्सचेन्ज लिमिटेड।